likenepal.com, leading the Nepalese entertainment. I've talked with Piyush. Yes, of course. I've talked with me. Hello, namaste. म तपाईहरुको होस्ट तपाईहरुको साथी पियुष. I've talked with Piyush, of course. I've talked with me. म फेरि पनि हार्दिक स्वागत गर्दछु र आज हामीसँग एकजना भेरी ब्युटिफुल एन्ड गॉर्जियस गेस्ट आउनु भएको छ. उहाँले भर्खरै नेपाल नेक्स्ट सुपर मोडल जित्नु भएको र सी इज राइट नाउ द गोइङ टु बी द ब्रान्ड एम्बेसडर अफ द मिन्स्क, अफ कोर्स मिन्स्क वर्ल्ड कपको पनि म ब्रान्ड एम्बेसडर अब सी इज गोइङ टु बी. सो आज हामी I've talked with Piyushको थर्ड एपिसोडमा वेलकम गर्छौं द भेरी ब्युटिफुल गॉर्जियस सृष्टि तामाङलाई. हेलो सृष्टिजी. Hello, and thank you for inviting me. That's my pleasure actually. The beautiful girl like you sitting with me is like, you know, wow for me. अनि सृष्टिजी सन्चै हुनुहुन्छ? हजुर सन्चै छु. अनि कस्तो लाइक विनिङ यो दिस इज यर फर्स्ट टाइटल हैन? लाइक फर्स्ट टाइम मोडलिङमा तपाईले स्टेप गर्नुभयो एन्ड यु वन द टाइटल नेपाल नेक्स्ट सुपर मोडल. नाम सुन्दै बित्तिकै नेक्स्ट सुपर मोडल हैन, सुपर मोडल भन्ने नि हामी बच्चामा सुपर मोडल भनेको वाउ कति गजस हेर्छ होला हैन. आज सँगै बसेर हेर्नु नि कस्तो हुन्छ अझै फिल आइरहेछ है. अनि सृष्टिजी कसरी तपाईको चाहिँ मोडलिङको चाहिँ यु नो लाइक द कसरी यात्रा सुरु भयो तपाईको मोडलिङको? वेल बच्चादेखिको नै मोडलिङमा हल्का इन्ट्रेस्ट थियो नि मलाई र पनि अहिलेसम्म जस पेजिङमा जानको लागि एउटा आर्ट आएको थिएन भनौँ. सो आई क्लियर माई +2 ब्याचलर्स गरिरहेको थिएँ एन्ड सडनली आर ग्रुपकोबाट मैले पोस्ट देखेको थिएँ फेसबुकमा. देन आई वाज लाइक ओके लेट मी गिभ इट अ ट्राई भन्ने मनमा आएको थियो. ओके सो वाट एक त ट्राई गर्दा मलाई केही जस्तो जस्तो लागेन एन्ड आई ट्राइड. अडिसन सेलेक्सन भयो. ओके आई पास त्यो अडिसन भइरहेको थियो. त्यसपछि स्लोली अब ट्रेनिङ सेसन्सहरू चल्यो. रोजिन साकेजी हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँले हाम्रो अब ट्रेनिङहरू दिनुभयो. इट वाज प्रिटी न्यू फर मी एभ्रिथिङ फ्रम इच एन्ड एभ्री पार्ट फ्रम द सर्ट्स टु द वक एन्ड एभ्रिथिङ. आई मिन लाइक आई युज टु वक इन द होम बट इट युज टु बी लाइक okay, I'm walking, I want to be a model, but I never thought I would be walking as a model in front of so many people as a ramp. So नयाँ थियो कुरा. So अनि सिसी तपाईको हाइटले पनि तपाईले साथ दिएको सब पक्कै पनि एज आई क्यान सी हैन. टु बी फ्र्याङ्क किनभने मोडलिङ लाइनबाट म नि एकदमै यु नो लाइक इन्ट्रेस्टेड पनि हो. अनि मेरो बारेमा भन्दिनँ आफै मान्छेहरूले चिन्छन् है. अनि नेपाल नेक्स्ट सुपर मोडल जितेपछि हैन तपाईले आफ्नो चाहिँ डेली लाइफमा के चेन्जेस पाउनु भएको छ? वेल फ्रेङ्कली सेइङ म सोसियल मिडियामा त्यस्तो साह्रो एक्टिभ चाहिँ थिइनँ नै भनौँ. लाइक अहिले पनि त्यस्तो साह्रो गरेको छुइनँ नि मैले. आफ्टर इभन विनिङ मैले एउटा फेसबुकमा प्रोफाइल पिक्चर चेन्ज गरेँ विनिङ स्यासेको एन्ड नर्मल अरूले पोस्ट गर्छ मलाई सेयर ट्याग गरेको छ त्यही नै सेयर हुन्छ आफै. सो अपार्ट फ्रम द्याट लाइक पहिला दिनमा 10वटा नोटिफिकेसन आउँथेन, अहिले 100वटा पुग्नु भएको छ. सो मेनी ट्याग्स एन्ड अल एन्ड रिक्वेस्टहरूको इट्स बिन लाइक वर्षात भइरहेको छ अहिले. अफकोर्स त्यो त भइरहेको हुन्छ, त्यो भन्नै पर्दैन होइन. अब नेपाल नेक्स्ट सुपर मोडललाई अब यु नो लाइक टु बी फ्र्याङ्क एज अ फ्रेन्ड विथ यु नेपाल नेक्स्ट सुपर मोडललाई होइन यु नो टु बी विथ देम कसैले पनि रिक्वेस्ट पठाइ नै हाल्छ होइन. कोइन्सिडेन्टली मैले हामी चाहिँ फ्रेन्ड अलरेडी छौँ फेसबुकमा. ओके सोसियल मिडियाले एउटा कुरा चाहिँ ठ्याक्क मेरो दिमागमा स्ट्राइक गरेको छ अहिले. एउटा मोडलको लाइफमा सोसियल मिडियाले कतिको रोल खेल्छ? वेल आई थिङ्क it plays a very important role because social media, not as in only social media but the whole media plays a very important role as in the life of a model. Because like model एउटा यस्तो हो लाइक हामीले पढेको जुन सरले पढाउनु पनि भएको थियो एन्ड आई बिन स्टडिड इट फर माइ सेल्फ. आफै सेल्फ स्टडी गर्दाखेरि जब हजुरको मोडल एकजना छ भने वाट इज द वर्क अफ अ मोडल भन्दाखेरि वी हेभ टु लेट द पिपल नो अबाउट अ सर्टन ब्रान्ड. कुनै एउटा ब्रान्डलाई हामीले चिनाउनु छ भने द मेन थिङ द्याट हेल्प्स इज मोडल मात्र भएर नि बन्दैन. क्यामेरा छ फोटो क्लिक गरे तर लाइक त्यसलाई पोस्ट गर्नु इभन पेपर्समा होस् लाइक टिभी मिडिया होस् के अरे रेडियो मिडिया होस् यस्तोकै मिडिया होस् प्रिन्ट मिडिया सबैमा मिडियाको एकदमै ठुलो रोल हुन्छ. बिकज मोडल एज अ सेल्फ अर हिमसेल्फ उनीहरूले आफूलाई जति चिनाउनु पर्ने हो त्यो मिडियाले नै चिनाउने गर्छ उनीहरूलाई होइन. त्यो त ट्रु होइन. तपाईँ त्यो त पक्कै पनि मिडियाले समाजको धेरै ठाउँमा इम्पोर्टेन्ट रोल खेल्छ. मिडिया इज लाइक यु नो लाइक अ ब्रेथ फर द सोसाइटी टाइपको काइन्ड होइन. तर मैले खासमा क्वेसन के सोधेको अब सोसियल मिडियाहरूमा होइन कतिपय यु नो लाइक फ्यान फलोवर्स बढी हुन्छ राइट, कसैको कम हुन्छ होइन. एउटा सिचुएसन हामी लिउँ न. तपाईँ नेक्स्ट सुपर मोडल जित्नुभयो होइन, तपाईँ एउटा अब इस्टाब्लिस मोडल हुनुभयो अहिलेको टाइममा है. तपाईँको पहिले जस्तो भन्नुभयो पहिला 10वटा रिक्वेस्ट आउँथ्यो अहिले 100वटा रिक्वेस्ट आउँछ राइट. तर त्यो 100वटा रिक्वेस्टमा होइन तपाईँले आफ्नो इम्पोर्टेन्स कहाँ हेर्नुहुन्छ त्यो टाइममा? Only the people I know.
होइन द पिपल एज यु सेड प्रमोसन भएपछि त सब पब्लिकले पनि थाहा पाउँछ नि त त्यो कुरा तपाईँले त्यो इम्पोर्टेन्स चाहिँ कसरी लिनुहुन्छ तपाईँले त्यसलाई एज अ नेरेटिभ ट्रिट गर्नुहुन्छ कि एज अ फेभर टाइप काइन्ड अफ थिङमा ट्रिट गर्नुहुन्छ कसरी ट्रिट गर्नुहुन्छ हाउ आई ट्रिट द पिपल सेन्ड मी रिक्वेस्ट वेल आई थिङ्क इट्स बोथ 50-50 लाइक मान्छेहरूले मलाई चिन्यो ओके सी इज नेपाल नेक्स्ट सुपर मोडल भन्यो उनीहरूले ओके लेट्स सेन्ड हर रिक्वेस्ट इफ सी इज गोना एक्सेप्ट हेरौँ कतिको के रहेछ भने मेबी दे आर ट्राइङ टु टेस्ट मी एउटा त्यो भयो एन्ड सम पिपल माइट बी लाइक एकर्डिङ टु मी है सम पिपल माइट बी लाइक अब ओके सी इज नेपाल नेक्स्ट लेट्स सी वाट सी क्यान डु भनेर उनीहरूले फेभर गरेको टाइपको गरेर होइन बोथ एटिट्युड एन्ड फेभरको मिक्स भएरै आउँछ जस्तो लाग्छ मलाई चाहिँ अब जस्तो कम्पिटिसन भएको थियो कम्पिटिसनमा पक्कै पनि प्रतिस्पर्धीहरू पनि होला होइन अनि त्यो प्रतिस्पर्धीमा अब तपाईँले जित्नुभयो होइन नेपालको चाहिँ ट्रेन्डै हो त्यो अब जित्यो भने चाहिँ होइन त्यो नजित्नु पर्ने कन्ट्रोभर्सी आउँछ लस अफ थिङ्स कम्स होइन ऊ डिजर्भिङ थिएन तर जजले उसलाई विनर बनायो एन्ड अल द्याट नेपालमा त्यो आउँछ एन्ड एज यु आर अ बिएसडब्ल्यू स्टुडेन्ट पनि हो इफ आइम नट रङ राइट ओके तपाईँले ब्याचलर सोसल वर्क्स पनि गरिरहनु भएको छ सोसल वर्क्समा पनि समाजको एउटा रोल भन्दाखेरि होइन मोडलले कतिको रोल खेल्छ एउटा समाजमा टु डेभलप अ सोसाइटी टु डेभलप अ पर्सनालिटी कि टु डेभलप द कन्ट्री तपाईँको हिसाबले एउटा मोडलले समाजमा कतिको रोल खेल्छ भेरी इम्पोर्टेन्ट रोल बिकज बेसिकली हजुरले जसरी भन्नुभयो है नेपालको कन्टेक्स्टमा भनेको सर नै हाम्रो नेपालमा मोडलहरूलाई त्यस्तो साह्रो प्रायोरिटी छ जस्तो मलाई लाग्दैन लाइक स्टिल हाम्रो सोसाइटीमा होइन फिमेल मोडलहरूलाई चाहिँ धेरै प्रायोरिटी छ मैले फर्स्ट एपिसोडमा पनि भनेँ इभन सेकेन्ड एपिसोडमा पनि त्यही कुरा भनिरहेको छु होइन एज अ मोडल होइन एज अ म पनि मोडल हो होइन जति डोमिनेटिङ हामी मेल यो मोडलिङ फिल्डमा छौँ अहिले नेपालमा होइन त्यति फिमेल छैन नि त फेरि नो एज इन द सोसाइटी अफ अ मोडलिङ सेक्टरमा हाम्रो जुन चाहिँ मोडलिङ एरियामा हेर्ने हो भने चाहिँ हाम्रो कस्तो हुन्छ भने फिमेलहरूलाई बढी प्रायोरिटी दिन्छ लाइक हाम्रो इभन रोजिन सरकै कुरा निकाल्यो फेरि रोजिन सरले भन्नुभएको थियो कि उहाँले के कहाँ सो गर्दै हुनुहुन्छ त्यहाँनिर 33 कि 35 फिमेल मोडल हुनुहुन्छ भने 4जना मात्र मेल मोडल हुनुहुन्छ भनेको सो बेसिक प्रायोरिटी त अभियसली फिमेललाई नै छ बट एज इन द होल सोसाइटी हाम्रो नेपालको सोसाइटी हेर्दाखेरि हजुर कस्तो छ भने मोडल सी इज अ मोडल अब यो मोडल हो सी मस्ट बी डुइङ समथिङ रङ समथिङ के भनेर सेन्स चाहिँ हाम्रो नेगेटिभमै जानु जान्छ होइन त्यो अहिले नेपालमा त्यो कुरा छ इन्टरनेसनली त फिमेलहरू पनि मेलहरू पनि इन्टरनेसनल गइरहेको छ रिप्रेजेन्ट गरिरहेछन् होइन टप 5 पेजेन्ट इन द वर्ल्ड होइन मिस वर्ल्ड मिस युनिभर्स मिस सुपरनेसनल मिस ग्रान्ड इन्टरनेसनल एन्ड मिस इन्टरनेसनल यो 5वटा अहिले वर्ल्डको वान अफ द बिग पेजेन्ट हो होइन अनि सबको एउटा मेल एडिसन पनि त छ होइन हाम्रो नेपालमा किन चाहिँ त्यो मेलको लागि चाहिँ छैन किन इन्टरनेसनल त थुप्रै छ इभेन्ट हुन्छ तपाईँले इन्टरनेसनल रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने चाहिँ धेरै कुराहरू आउँछ होइन तर पनि मेल डोमिनेटिङ किन छ अहिलेको टाइममा कुनै मैले हेर्दाखेरि म आज दर्शकहरूलाई म चाहिँ एउटा कुरा भन्न चाहन्छु कुनै पनि एउटा फिमेल मोडलले कुनै पनि कम्पिटिसन जित्यो भने दे आर गोइङ टु बी द ब्रान्ड एम्बेसडर एज अ मेल होइन एज अ मेल म पनि यो भन्छु किन मेल किन हुन सक्दैन ब्रान्ड एम्बेसडर क्रिकेटरहरूलाई का सेलिब्रिटिज क्रिकेटरहरू त हुन्छ नि त किन मेल हुन सक्दैन कि त हाम्रो समाजले मेल सोसाइटीलाई डोमिनेट गरिरहेको छ टु बी फ्र्याङ्क होइन कि त हाम्रो इभेन्ट अर्गनाइजर्सहरूले त्यो मेललाई इम्पोर्टेन्स दिइरहनु भएको छैन के कुरा छ यसमा म चाहिँ यो हजुरले कुरा राख्नुभएकोमा चाहिँ के सोध्छु भने लाइक बेसिकली लाइक हाम्रो जुन चाहिँ हजुरले भन्नुभयो नि ब्रान्ड एम्बेसडरको रूपमा फिमेलहरूलाई बढी प्रायोरिटी दिएको भएर नि होला तर त्यो सँगसँगै आई अग्री द्याट मेलहरूलाई पनि एकदमै प्रायोरिटी दिनुपर्ने हो बिकज लाइक कुनै कन्टेस्ट हुन्छ कुनै पेजेन्ट हुन्छ होइन मेलहरूको हुन्छ बट दे आर लाइक एज यु सेड आई डिन्ट न्यू द्याट त्यसरी एक्ज्याक्टली ब्रान्ड इन्डोर्स गर्छ होइन बट अपार्ट फ्रम द्याट लाइक मेलहरूले पनि पाउनुपर्ने चाहिँ हो बिकज नट ओन्ली द गर्ल्स बट द बोइज अल्सो डिजर्भ द थिङ्स नि त मेन मोडलको चाहिँ लाइक इट्स कन इफ द्याट्स द थिङ देन इट्स कन बी लाइक ओके इभन द सोसाइटीमा छोरा मान्छे होस् या छोरी मान्छे होस् दुवैजनाले छोरी मान्छेले मात्रै एउटा कुनै ब्रान्डकोमा एज अ ब्रान्ड एम्बेसेडर भनेर एउटा पिक्चरमा देख्ने त त्यस्तो त छैन नि त बिकज इभन अ लाइक फ्रेङ्कली सेइङ गाइजहरूलाई गर्ल्स मात्रै इन्ट्रेस्ट छ भने गर्ल्सहरूको पनि गाइज मात्रै इन्ट्रेस्ट हुनुपर्छ होइन त्यो त पक्कै कुरा हो होइन तपाईँले भनेको कुरा चाहिँ इट्स अ ट्रु होइन बट अ बिटर ट्रुथ अफ द सोसाइटी इज लाइक वी आर नट सो मच यु नो लाइक in a reliability than the male than the female in field of modeling हैन यो कुराहरुले चाहिँ क्लियर गर्नु पनि पर्छ यो कुराले म चाहिँ अपिल यो पनि गर्छु जति पनि मोडल आउनुहुन्छ हैन अनि अकॉर्डिङ टु यु ग्ल्यामर भनेको के हो ग्ल्यामर वेल फ्रेङ्कली सेइङ हामीलाई प्री जजिङको टाइममा मैले लाइक पास्टको कुराहरू जोड्दै भयो एन्सरतिर आएको छु प्री जजिङको टाइममा हामीले रोजिन सरले एउटा क्वेसन दिएको थियो होइन वाट डु यु वान्ट युर सेल्फ टु बी नोन एज अ ग्ल्यामरस मोडल अ स्टाइलिस मोडल अर अ ब्युटिफुल मोडल टाइपको थियो एन एलिगेन्ट मोडल थियो
And I choose this one. My answer search. I went through Google, and that's when my answer choose. I want to be known as a very glamorous model, because for me, as being a glamorous model, stylish and elegant both plays a very important role. So that has to go like. I know that's the truth. A model bhane bitika you have to be stylish. You have to be unique. Model is like. Model भनेको चाहिँ normal publicly the model को dressing sense देखि लिएर तिनीहरुको hair style everything they copy that, right? The model is like a unique personality in the society. The model को लागि चाहिँ stylish हुनै पर्यो. But the question is glamour के हो? According to you, मेरो लागि त glamour अर्कै मेरो view अर्कै हुन्छ हैन? मान्छेहरुको view अर्कै हुन्छ. तपाईको view मा चाहिँ glamour के हो? Being known by a lot of people in a good way for what you are. Okay. As I told you, I mean, like, for me, glamour is not just being something like view on circle. So for me, being a glamorous model is to be known by the people for what they are. So even though they are black beauty, who cares they are black beauty? If they are glamorous, then they are glamorous. हाम्रो नेपालमा चाहिँ त्यो किन छैन? Because हाम्रो नेपालको context चाहिँ अर्को छ. नेपालमा if you are beautiful, you are a model. If you have a good vital stat, you are a model. But what about the black people are also residing in Nepal? I won't go as the black people because Nepal are basically koi kalo sa, koi goro sa, koi chimse sa, koi आँखा ठुलो भएको छ. That depends हैन, नाक सानो होस् ठुलो होस्. अन्त मैले त अहिलेसम्म जति पनि पेजेन्ट हेरेको छु हैन, जति पनि इभन मनी मोडलिङमा जति पनि मैले र्याम्सहरू गरे, जति पनि कम्पिटिसन गरे, इभन गोइङ मेनी धेरै ठाउँमा पनि गए, तर त्यो ठाउँमा चाहिँ मैले आई विश हैन कि some black beauty I can see in a modeling line in a Nepal. I wish के तर अहिलेसम्म मैले त्यो कुराले हेर्नै सकेको छैन कि त त्यो ब्ल्याक ब्युटी अडिसन भन्दा माथिसम्म आउन सकिँदैन किन? हाम्रो नेपालमा कन्सेप्ट what I think is हैन, हाम्रो नेपालमा जब जुन कन्सेप्ट छ नि एज अ मोडल भनेर, it only depends upon the height, figure and the color of a model. That trend should be closed obviously, but still like hope for the best. Do you think wearing a one piece or a gown makes a perfect model? No. Do you think a sari and a salwar suit can make a perfect model? Yeah, they can. I mean, like तिनीहरुले मात्र गर्न सक्छ पनि म भन्दिन, but they can also. But where is the audition? I see in many pageant हैन, audition all over Nepal, but they don't even reach out of Kathmandu, Pokhara and Dharan. Why? ट्यालेन्ट को कमी छ हाम्रो कि काठमाडौँमा मात्रै ट्यालेन्ट छ भन्ने कुरा नेपालको मान्छेहरुलाई हाम्रो साथीहरुलाई चाहिँ त्यो चाहिँ मेन्टालिटी छ किनभने हामी किन विराटनगर वीरगञ्ज जनकपुर या नेपालगञ्ज सो मेनी अदर प्लेसेस आर देयर राइट बट व्हाई डोन्ट दे रिच टिल दैट प्लेस के मेरो चाहिँ आजको चाहिँ आफ्टर टक विथ पियुषको चाहिँ मेन दिसको हाम्रो जुन इन्टरभ्यूको अल द टपिक्स छ दैट इज एन इभेन्ट किन मलाई त्यो म चाहिँ मेरो खासमा मैले पनि त्यो क्वेसन बुझ्न सकेको छैन अहिलेसम्म हैन तर किन हो चाहिँ म तपाईको पर्सनल भ्यू आम नट आस्किङ अबाउट द यु नो लाइक इन दैट टपिक बट तपाईँ एउटा इभेन्ट अर्गनाइजर हुनुहुन्छ है हैन तपाईले पनि भन्नुभयो अडिसन अल ओभर नेपालमा गइराछ भन्दाखेरि किन हामी पुगिरा छैन त्यो ठाउँसम्म I'm speechless in this question though, but like हजुरले भन्नुभएको certainly like पहिला मैले अलिकति अगाडिको क्वेसन जोड्नु खोजेँ like as you said all over Nepal भन्छ but के भन्छ हाम्रो अडिसन भनेको नेपालमा मात्र हुन्छ लाइक काठमाडौँमा मात्र हुन्छ भने काठमाडौँ पोखरा एन्ड बडी भन्दा बडी धरान ओके सो हाम्रोमा कस्तो ट्रेन्ड छ भने लाइक इभन एस्टरडे मेरो साथीहरुको गेम थियो हैन इट वाज अन टुर्नामेन्ट एक्सबक्स टुर्नामेन्ट थियो FIFA टुर्नामेन्ट त्यसमा पनि what I saw was one of my friends got a competitor from पोखरा थियो उ पनि बाहिरबाटै आएको थियो सानदेखि ठुलो कुरासम्म नि हाम्रो कस्तो छ भने अल ओभर नेपाल त छ बट वी आर नट गोना गो टु देम दे हेभ टु कम टु अस भन्ने हाम्रो ट्रेन्डै त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ अफ कोर्स म त्यही त हैन मैले त्यही जानु पर्यो किन एज यु सेड अल ओभर नेपाल भनेको छ नि त उनीहरूले सबै ठाउँमा गएर सर्टेन एउटा इनफ्याक्ट धेरै नल्याउ एकजना मात्रै ल्याउ बरु भन्दा हैन सेलेक्सन गरेर तर निकाल्दै गर्दै त आउनु पर्यो नि बट नो दे आर जस्ट लाइक ओके वी आर ह्याभिङ एन अडिसन फ्रम अल ओभर नेपाल बट यु हेभ टु कम टु अस फर्म शुड बी फिल्ड लाइक इभन फर्म्सकोमा पनि हजुरले हेर्नुहुन्छ भने फर्म क्यान बी फिल्ड अनलाइन भन्छ हैन फर्म त अनलाइन फिल भयो अडिसन त अनलाइन हुँदैन होला उनीहरूले आएर नै अडिसन दिनुपर्छ बिकज दे हेभ टु सो देयर पेरेन्ट्स एन्ड हजुरले अघि सोध्नु भएको छ भने इफ कुर्ता र सलवारको मान्छे के मोडल हुनसक्छ हाम्रो कतिजना लाइक एक्ज्याक्टली नाम त म भन्दिनँ तर लाइक हाम्रो
हाम्रो नेपाल हो अब हाम्रोमा बढी ट्रेन्ड्स भनेको वान पिस जतिसुकै नै लगाऊ कुनै एउटा फेस्टिभल आयो के आयो भने हामीले अभियसली लगाउने भनेको सलवार कुर्ता लाइक लेहेङ्गा साडी नै होइन तर जब हाम्रो अडिसनको बेला आउँछ वी आर स्ट्रिक्टली लाइक you have to wear certain salwar surta is also of the designers, you know. Yeah. Designers. Right. But some low middle class people को या फिर middle class family को एउटा छोरी हैन, she wants to be a model हैन. She is not much gorgeous हैन, a situation I'm giving you, but she is wearing salwar suit and she is not wearing any kind of a designer at all हैन. She have a capability to be a model. For a model I don't think only beauty matters. Yeah. I think beauty, your brain and your personality, your talking, how you're speaking to others, how you're convincing to others, your talent, everything matters, right? Exactly. होइन त्यो कुराले त म्याटर गर्छ. Exactly. तर we give priority to those people only who are wearing the designer dress. Yeah. Designer or either they must be wearing some shorts. Maybe. Because as I was saying, audition को बेलामा जब call आउँछ भन्न okay then like for example tomorrow is Saturday. भोलि audition छ तपाईहरुको. What do we have to wear भन्दाखेरि most people को answer के आउँछ नि okay wear some kind of most probably official dress, skirt, pencil skirt or either wear pant and all भन्ने त्यस्तो आउँछ. No one says okay go wear कुर्ता सुरुवाल लगाएर जाऊ साडी लगाएर जाऊ त्यो भन्ने कहिले छैन के. ओके तपाईले त अहिले टाइटल होल्ड गर्नु भएको छ हैन अहिले तपाईको टाइम चाहिँ एकदम रमाइलो नै भइरा होला हैन I can see that हैन ओके अनि अगाडि गएर तपाईले धेरै मोडलिङमा धेरै अचिभमेन्ट पनि गर्नु छ हैन you might be willing to go for Miss Nepal as well if I'm not wrong right okay so त्यसको लागि चाहिँ तपाईले के सोच्नु भएको छ कि मैले अब एउटा टाइटल होल्ड गरेपछि मैले चाहिँ मेरो कर्तव्य चाहिँ के हो समाजको प्रति समाजको प्रति भन्दा नि फर्स्टमा मैले आरएनआर ग्रुपलाई रिप्रेजेन्ट गरेको थिएँ लाइक आरएनआर ग्रुपले हाम्रो अर्गनाइजर हुनुहुन्थ्यो सो उहाँहरूसँग फर्स्ट अफ अल त मैले उहाँहरूसँग नै कुरा गर्नु बाँकी नै छ सो आफ्टर द्याट एज फार एज अ हर्ड आई विल बी साइन फर 1 year कन्ट्र्याक्ट सो त्यसमा के हुन्छ र त्यसपछि मैले त्योसँग त्यो कन्ट्र्याक्टमा बसेर बिकज मोडल भए आई एम द विनर भन्ने बित्तिकै मैले रुल्स एन्ड रेगुलेसन्स ब्रेक गर्ने कुरा आउँदैन सो नोइङ वाट दे हेभ टु अफर फर मी त्यो सबै कुरालाई मिलाएर एन्ड त्यो सँगै मैले समाजको लागि जे गर्न सक्छु त्यो सब चाहिँ मैले आजभन्दा 5 महिना अगाडि एकजना लेडिजलाई भेटाएको थिएँ होइन एउटा इभेन्टकै टाइममा भेटाएको थिएँ होइन अनि एकजना विनर हुनुभयो होइन तर चाहिँ अब उहाँको चाहिँ कमिटमेन्ट कि चाहिँ ऊ चाहिँ डिजर्भ गर्दैन भनेर होइन ऊ लेडिजको चाहिँ एकजना छोरी भने पार्टिसिपेन्ट थियो है अनि मैले चाहिँ सोधेँ होइन कि एउटा विनर भएपछि के गर्नुहुन्छ कर्तव्य के हुन्छ समाजको प्रति एन्ड सी गेभ मी लिटरली यु नो लाइक वन्डरफुल एन्ड सकिङ एन्सर विनर भएपछि फेसमा फोटो हाल्नुपर्छ होइन डिजाइन ड्रेस लगाएर फोटोसुट गर्नुपर्छ मैले तपाईँले पनि मेरो चाहिँ त्यो पोइन्ट समात्न सक्नु भएन कि समाजको प्रति के कार्य हुन्छ एउटा मोडलको के मिस चितवन हुन्छ मिस वीरगञ्ज हुन्छ मिस पोखरा मिस जनकपुर तिनीहरूले टाइटल जित्दा तिनीहरूको सबभन्दा पहिले कर्तव्य के हो भन्दाखेरि एउटा सिटीलाई तपाईँले रिप्रेजेन्ट गर्नुभयो तपाईँले त्यो सिटीलाई कसरी डेभलप गरिरहनु भएको छ नेपालको प्रति That's what I'm saying like हजुर जो क्वेसन सोध्नुभयो सोसाइटीलाई तपाईँले कसरी गर्नुहुन्छ फर इक्जाम्पल मलाई एक्ज्याक्टली थाहा त छैन के छ लाइक मेरो फर द कमिङ डेजमा अभियसली बट लाइक फर इक्जाम्पल दिइरहेछु मैले भोलि गएर कन्ट्र्याक्ट साइन गरेर एज यु सेड अब लाइक मिन्सको एउटा ब्रान्ड एम्बेसेडर भयो इट्स अल्कोहल जे भए पनि होइन आई क्यान अभियसली क्लिक अ फोटो एन्ड लाइक त्यहाँनिर मैले कुनै लाइक मैले ललितपुर एरियालाई गरिरहेको छु नि त ललितपुर डिस्ट्रिक्टलाई गरिरहेको छु त्यो गर्नु जाँदाखेरि कस्तो हुन्छ भने हजुरको मैले अभियसली यो गर्नु मिल्दैन कि ओके आम द ब्रान्ड एम्बेसेडर अफ मिन्स सो मैले मिन्सकोबाट गर्नु मिल्छ भने त त्यसो त उहाँहरूले मलाई अलाउड गर्नुहुन्छ बिकज मैले मिन्सलाई नि राखेर गरिरहेको छु बट वाट आई फिल इज जब मैले इफ मेरो सिटी होस् कन्ट्री होस् एउटा स्टेट होस् त्यसले डेभलप गर्नु नै छ भने लेट मी फर्स्ट ट्राई इट विन द पोजिटिभ वे लाइक फर इक्जाम्पल आइ एम द नेपाल नेक्स्ट सुपर मोडल विनर अफ ललितपुर मेरो कलेज पाटन हो इट्स एन लाइक टियु एफिलिएटेड कलेज भयो बिएसडब्ल्यूले पढेको छु सो बिएसडब्ल्यूमा मेरो एक्जाम आउँदैछ आफ्टर एक्जाम मैले अभियसली सोसियल वर्कमा जानुपर्छ नै त्यो पछि मैले त्यसमा नै एउटा सोसियल वर्कको लागि हामीले किनभने एउटा असाइनमेन्ट गर्नुपर्ने हुन्छ त्यो असाइनमेन्टमा मैले लाइक मेरो हाम्रो आरएनआर ग्रुपहरूसँग कुरा राखेर ओके मैले यो गर्छु भनेर त्यति बेला फर इक्जाम्पल मैले कुनै ओके नेपाल नेक्स्ट सुपर मोडलकै लाइक हाम्रो 28 कन्टेस्टेन्ट्सहरू थियौँ होइन हाम्रो 28 जनालाई नै बोलायो उनीहरू पनि बोलायो एउटा सर्टेन धेरै ठुलो होइन सानो इभेन्ट अर्गनाइज गरेर मैले त्यसमा नै अब त्यहाँबाट प्रफिट आएको चाहिँ हामीले लाइक ऱ्याम्प सो गर्छौँ होइन डिजाइनरहरूसँग कुरा गरेर ऱ्याम्प सो गर्छौँ यस्तो गर्छौँ भनेर त्यो मैले त्यही एन्सर दिन खोजेको कि लाइक मेरो आफ्नै क्राइटेरियामा बसेर आफ्नो रुल्समा बसेर मैले त्यसरी नै गर्न मिल्छ नि त लाइक अब ललितपुर एरियामा
एक्ज्याक्टली हजुरको रोडहरू अलिकति प्रब्लम नै छ, पानीको त एकदमै प्रब्लम छ, बट अपार्ट फ्रम द्याट त्यो भनेको त लाइक नर्मल पिपलहरूले म्याक्सिमम् झेल्नु नै पर्ने हुन्छ, काठमाडौँ होस् ललितपुर होस्। बट त्यहाँनिर जुन चाहिँ मैले लाइक अनाथ आश्रमहरू धेरै छ होइन, त्यहाँनिर गएर अर्फनेजहरूमा गएर या त डिसेबल चिल्ड्रेनहरूकोमा गएर सबैजना इन्भाइट गरेर मैले जुन चाहिँ सक्छु त्यो त मैले गर्नु पऱ्यो नि। And of course, तपाईँ BSW स्टुडेन्ट हुनुहुन्छ, you are having a lot of knowledge of how to develop the society, how to keep in standard. अनि तपाईँ यो फर्स्ट टाइम तपाईँले मोडलिङ गर्नुभयो, फर्स्ट टाइम तपाईँले जित्नुभयो, त्योभन्दा पहिले पक्कै तपाईँले न्युज पढ्नु भएकै होला होइन, सेक्सुअल हेरासमेन्टहरूको केस आइरहेको हुन्छ प्रायः जस्तो होइन। त्यो टाइममा पढ्दाखेरि तपाईँले कस्तो फिल हुन्छ नि, अहिले त्यही लाइनमा आउनुभयो त्यो, अनि त्यो कुराहरूको बिचमा पनि बस्नुभयो होइन, सोसाइटीमा यो कुराहरू आइरहेको हुन्छ, अनि के भन्नुहुन्छ? पहिले चाहिँ मैले सोचेको अनुसार यो वक्तव्य हो, अनि अहिले आएँ अनि म अहिले हेर्दैछु समाजमा के कस्तो भइरहेछ, सोसाइटी यो मोडलिङ लाइनमा के कस्तो भइरहेछ होइन, के भन्नुहुन्छ त्यसको बारेमा? एक्चुअली मैले जितेर र मैले पहिला न्युज पढेकोमा जुन चाहिँ मेरो सोच छ त्यसमा मैले त्यस्तो केही ठुलो डिफ्रेन्स देख्थिनँ यो टपिकमा चाहिँ। बिकज पहिला नि मैले जब पढ्थेँ लाइक ओके अ गर्ल हेज बिन हरास्ड फर समथिङ लाइक हाम्रो एकता क्लास पनि भएको थियो, त्यहाँ सरले भन्नुभएको थियो कि एउटा मुभीमा कुन चाहिँ हिरोइन नाम दिनुभएको थिएन अभियसली, बट लाइक इक्जाम्पल दिइरहेको छु होइन, कुनै एउटा मुभीमा एउटा हिरोइनले अफर एउटा कोही केटीले ओके आई निड अ रोल भनेर गयो, डाइरेक्टरले या समथिङ काइन्ड अफ वेमा हरास गर्यो उसलाई, त्यो उसको छ होइन। बट लाइक इफ सी वाज हरास त्यही बेला उसले भन्नुपर्ने हो, बिकज लाइक एज यु नो आइम अ BSW स्टुडेन्ट एन्ड अल अफ आवर पिपल नो एज वेल। सो BSWमा मेरो पहिलेदेखि नै लाइक थिङ्किङ अलिकति डिफ्रेन्ट नै छ मेरो आफैमा नि, BSW स्टुडेन्ट मात्र भएर बिकज BSW त मैले 1 इयर मात्र पढेको, बट मेरो कन्सेप्ट कस्तो थियो भने ओके इफ सी वाज हरास होइन, नेपालको लाइक लहरू कानुन त्यस्तो कडा होला नहोला, बट इफ सी वाज हरास लाइक मेबी के भन्छ काम पाउनुभन्दा अगाडि हरास भएको पनि हुनसक्छ, कामको बिचमा नि हरास भएको हुनसक्छ, सी कुड हेभ डन समथिङ बाई देन नि त। फिल्म मुभी सकिसक्यो त्यसपछि उसले आएर ओके आई वाज हरास भन्यो, बिचमा उसले भन्छ होइन, बिचमा उसले भने आई एग्री विथ हर सी डिड अ गुड जब भन्छु। सो द सेम गोज विथ मी लाइक अब मैले अहिले विनर भएको छु, अब केही मुभीमा पाउँला अरे, म्युजिक भिडियोमा पाउँला अरे होइन, इफ आइम गर्न गेट द चान्स एन्ड इफ आइम गर्न गेट हरास देन डाइरेक्टली फेसमा पोइन्ट गर्ने के गर्ने त्यो त डिपेन्ड्स अन सिचुएसन कतिको लाइक द लेभल अफ द हरासमेन्ट भन्ने जस्तो हुन्छ। सो त्यसो नै डिफ्रेन्ट गर्छ जस्तो लाग्छ, किन मेरो चाहिँ सोचाइमा त्यस्तो साह्रो फरक आएको छ। एक्ज्याक्टली होइन, धेरै प्र्याक्टिकली कुराहरू पनि भइरहेछ। आज वी आर टकिङ अबाउट द प्र्याक्टिकल थिङ्स वाट ह्यापन्स इन द मोडलिङ फिल्ड होइन। यु अल आर वाचिङ लाइक नेपाल.com प्रेजेन्ट एफ टक विथ पियुष, अफकोर्स एफ टक विथ मी। आज हाम्रो एपिसोड छ र हामीसँग हुनुहुन्छ सृष्टि तामाङ, नेपाल नेक्स्ट सुपर मोडलको विनर अनि मिन्सको ब्रान्ड एम्बेसडर एज वेल। उहाँसँग कुराकानीहरू भइरहेछ, प्र्याक्टिकल थिङ्सहरू पनि भइरहेछ सोसाइटीमा। एज अ BSW स्टुडेन्ट पनि भएर उहाँले समाज फेसन लाइनलाई इम्प्रुभ गर्नलाई समाजमा के गर्न सक्नुहुन्छ भन्ने पनि कुराहरू राखिरहनु भएको छ। अनि सृष्टिजी लेट्स गो वान लास्ट क्वेसन टु यु है, तपाईँले यो प्रेजेन्ट नजितेको भए के गर्नुहुन्थ्यो? मोडलिङ लाइन क्विट गर्नुहुन्थ्यो कि अगाडि एफर्ट लाउनुहुन्थ्यो कि आफ्नो करियर BSWकै करियरमा ध्यान दिनुहुन्थ्यो कि जब गर्नुहुन्थ्यो? वेल BSWको लागि एज आई सेड एक्जाम आइसक्यो, इफ जस्ट आई वुडन्ट ह्याभ बिन द विनर अफ दिस कन्टेस्ट 1 मन्थको लागि म के पनि सोच्नेवाला थिइनँ नै, लाइक जस्तो वे आम डुइङ राइट नाउ, बिकज 1 मन्थ एक्जामको लागि क्लिन हुन्थ्यो। आफ्टर द्याट आई वाज थिङ्किङ लाइक दिस वाज माई फर्स्ट ट्राई, मैले अघि नै भने लाइक बच्चादेखिको रहर थियो, आई वाज एबल टु लाइक आँटाको थिएन जस्तो भइरहेको थियो, समहाउ आई डिड इट। इनफ्याक्ट लाइक फ्यामिलीजलाई नभनिकन नि आई डिड इट समहाउ होइन। फ्यामिलीको सपोर्ट कस्तो छ तपाईँको? Exactly saying my family totally didn't know that I was like okay there is a program going on, त्यसको लागि रिहर्सल हुन्छ, what program एउटा प्रोग्राम छ। You mean कि तपाईँको फ्यामिलीलाई थाहा छैन कि you are doing a modeling beauty page? A long time ago they didn't know, like in the finale even they were kind of shocked होइन। So it's kind of different stuff for me, but apart from that like 1 month को लागि म obviously ब्रेकमा नै हुन्थेँ। फ्यामिलीलाई मैले फिनालेमा बोलाएकै थिएँ, I didn't know। जित्नु भयो अफकोर्स फ्यामिलीलाई प्राउड फिल भएको होला, बट नजितेको भए के हुन्थ्यो? तपाईँले आफ्नो घरमा भन्नुभएको थियो नि त्यो कुरा होइन? लाइक द्याट्स वाट आम सेङ, लाइक अब मैले घरमा भनेको थिइनँ नै, एन्ड अपार्ट फ्रम द्याट लाइक अब घरमा नभनेपछि दे जस्ट स मी लाइक इन द फिनाले ओके सी इज ओभर देयर टाइपको त भयो होला उहाँले, मैले त्यो बारेमा पुरा डिस्कसन गरेको छुइनँ अहिलेसम्म घरमा चाहिँ ओके हाउ डिड यु फिल भनेर एक्ज्याक्टली। बट देवर लाइक अब जितेको छ, जितेको कुरामै गइरहेको छु, मैले त अब हारेको भएको कस्तो लागेको थियो र म हुँदा म हिँडेको कस्तो थियो भन्ने हुन्थ्यो। अब जितेको भएर सबैजनाले ओके यु वनमा छ होइन। बट अपार्ट फ्रम द्याट लाइक अब मेरो एक्जाम सिद्धिसकेपछि चाहिँ म फेरि अर्को कुनै न कुनै उसमा चाहिँ ट्राई गर्ने नै थिएँ, बिकज
जितिन्छ भने हैन but I still feel like I need to improve myself a bit more, not a bit, a lot more. And of course you are a winner, but it's not the end, it's just a starting, right? Exactly. You have to learn, because fashion मा धेरै कुराहरू हुन्छ कि इभन हाम्रो फेसन लाइनको स्टडिज पनि अर्कै हुन्छ है। आज धेरै हाम्रो प्र्याक्टिकली कुराकानीहरू भयो। I've talked with Piyush मा आज हामीसँग सृष्टि तामाङ जी आउनु भएको थियो, नेपाल नेक्स्ट सुपर मोडलको विनर। अनि नेक्स्ट एपिसोडमा हामीले नेक्स्ट एपिसोडमा फ्यासनको क्याल्कुलेसन, ऱ्याम्प सोल्स, पर्सनालिटी ग्रुमिङको धेरै विषयको बारेमा कुराकानी हामी गर्नेछौँ। ल आजको लागि सृष्टिजी एकदम धन्यवाद तपाईँ आइदिनु भएकोमा। अहिले तपाईँ धेरै एकदम बिजी हुनुभएको होला होइन, अनि आई होप हामीले पनि पाठिदिनुहुन्छ होला जितेपछि चाहिँ। फेरि पनि हामी आउनेछौँ एफ टक विथ पियुष लाइक नेपाल.com प्रेजेन्ट एफ टक विथ पियुष, अफकोर्स एफ टक विथ नेक्स्ट विक फेरि आउनेछौँ, फेरि एकजना गेस्टले बोलाउनेछौँ, फेरि हामी प्र्याक्टिकली कुराकानी गर्नेछु। अहिलेको लागि थ्याङ्क यू सो मच, बाई बाई एन्ड हेभ अ नाइस डे। LikeNepal.com, leading the Nepalese entertainment.